सरलाई को विष्णु गाउँपालिका स्थित बाह्रौदरर गाउँका आगलागी पीडितलाई सशस्त्र प्रहरीले राहत सामग्री वितरण गरेको छ। आज विष्णु गाउँपालिका एक बाह्रौदरर स्थित सशस्त्र प्रहरीको बेस क्याम्पमा औपचारिक कार्यक्रम गरी राहत सामग्री वितरण गरेको हो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता वाहिनी मुख्यालय महोत्तरीले आगलागी पीडित 50 परिवारलाई राहत सामग्री प्रदान गरेको हो। वाहिनीपति एवं सशस्त्र प्रहरी नायब महानिरीक्षक डीआईजी दिपेन्द्र शाहले पीडित परिवारलाई कम्बल, तन्ना, सिरानी, थाल, कचौडा, गिलास, पानीको बोतल लगायत राहत सामग्री प्रदान गरेका छन्। राहत वितरण कार्यक्रममा विष्णु गाउँपालिकाका अध्यक्ष जवाहरलाल राय यादवले आगलागी नियन्त्रणका लागि सशस्त्र प्रहरी बलले ज्यानको बाजी राखेर सहयोग गरेकोमा धन्यवाद दिएका छन्। उनले विपद तथा सीमा सुरक्षामा सशस्त्र प्रहरीको भूमिकाको प्रशंसा समेत गरेका छन्। राहत वितरणमा सर्लाहीका सशस्त्र प्रहरी उपरीक्षक विनोदराज खनाल, प्रस्तावित सीमा सुरक्षा गुल्म सिमाराका सशस्त्र प्रहरी नायब उपरीक्षक डीएसपी युवराज खड्का, बोर्डर आउटपोस्ट बीओपी बाह्रौदरका सशस्त्र प्रहरी निरीक्षक सुभाष चन्द्र मैनाली, बलरा नगरपालिका एकका वडाध्यक्ष बिकाउ ठाकुर लगायतको उपस्थिति थियो। यत्रो ठुलो असरका लागि हामीसँग मिनिमम रिसोर्सेस चाहिँ हुनुपर्छ। त्यो मिनिमम रिसोर्सेस भनेको के हो भन्ने कुरा पूर्व समितिले छलफलका लागि एकपटक बोलाओस्। विपदका लागि हामीसँग एयर एम्बुलेन्स हुन जरुरी हुन्छ, नागरिकको ज्यान बचाउने कुरा हो। साथै प्रदेशले त्यस्तो एयर एम्बुलेन्सको अवधारणा गर्न सक्यो भने विपद व्यवस्थापनका लागि आवश्यक इक्विपमेन्ट्सहरूको जोड गर्नुपर्ने हुन्छ। त्यतिखेर हामीसँग बजेट छैन भन्ने जब कुराहरू आउँछ नि, मलाई हामी त एउटा एस्टिमेट पनि गरिरहेछौँ कति बजेट छैन, यो त हामीले सुन्दै आएको छौँ नि। एउटा कहीँ पनि गयो भने पहिलो एउटा बजेटै छैन भन्ने त हामीले हामी केटाकेटी हुँदै आजसम्म आफै ल मेकरसम्म हुँदासम्म हामीले सुन्दै आएकै चिजहरू हो नि। जे भन्दा पनि बजेट छ है ल है भनेको खासै सुनिँदैन नि। सरकार फेरबदल भनेको कुरा संसारमा जहाँ पनि हामीभन्दा पनि अस्थिर देशहरू छन् स्वागतज्यू, एकदमै धेरै अस्थिर देशहरू पनि छन् राजनीतिक रूपमा। कहिले कतिखेर सरकार ढल्ने हो कहिले बन्ने भन्ने कुरा नभएका कयौँ मुलुकहरू छन्, तर आम नागरिकको जीवनमा त्यसले त्यही धेरै प्रभाव पारेको हुँदैन। किनकि नागरिकका आधारभूत आवश्यकताका कुराहरू, मानिसको मौलिक हक रक्षा गर्ने कुराहरूमा चाहे जेसुकै भए पनि त्यो चाहिँ त्यो पहिलो प्राथमिकता बन्छ। र केही विपद आइराख्दाखेरि तुरुन्तै रेस्क्यु गर्न सकिने चेकलिस्टहरू लामो समयदेखि पेन्डिङ भएर बसेका छन्, जसले सधैँभरि बजेट छैन भन्ने एउटा चाहिँ सन्देश पाउँछ। मेरो अनिवार्य दायित्व भन्छौँ, वास्तवमा भन्यो भने यो चाहिँ अनिवार्य दायित्वमै पर्न आउँछ। तर यी कुराहरूलाई चाहिँ सम्मानित समितिबाट यसमा अलिकति तदारुकता भयो भने अहिले कार्यकारी निर्देशकज्यूले भन्नुभयो जस्तै सरकार फेरबदल भनेको कुरा संसारमा जहाँ पनि हामीभन्दा पनि अस्थिर देशहरू छन् स्वागतज्यू, एकदमै धेरै अस्थिर देशहरू पनि छन् राजनीतिक रूपमा। कहिले कतिखेर सरकार ढल्ने हो कहिले बन्ने भन्ने कुरा नभएका कयौँ मुलुकहरू छन्, तर आम नागरिकको जीवनमा त्यसले त्यही धेरै प्रभाव पारेको हुँदैन। किनकि नागरिकका आधारभूत आवश्यकताका कुराहरू, मानिसको मौलिक हक रक्षा गर्ने कुराहरूमा चाहे जेसुकै भए पनि त्यो चाहिँ त्यो पहिलो प्राथमिकता बन्छ। त्यस कारणले पार्लियामेन्टले, मिनी पार्लियामेन्टले यी नीतिहरू बनाउँदा आम नागरिकको दैनिकीलाई मध्यनजर राखेर गर्ने अभ्यास संसारभरि नै छ। अब अहिले हामीसँग इच्छा शक्ति नहुनु र बजेट नहुनु दुइटा अलग कुरा हुन्छ जस्तो लाग्छ मलाई। इच्छा शक्ति हुने हो भने बजेट भन्ने कुरा चाहिँ म्यानेज भन्ने कुरा हो। जस्तो हाम्रा केही अवधारणाहरू छन्, त्यो अवधारणाहरूमा हामीलाई केही मद्दत चाहिएको छ समितिहरूबाट। जस्तो सातै प्रदेशमा विपदका लागि हामीसँग एयर एम्बुलेन्स हुन जरुरी हुन्छ, नागरिकको ज्यान बचाउने कुरा हो। सातै प्रदेशले त्यस्तो एयर एम्बुलेन्सको अवधारणा गर्न सक्यो भने विपद व्यवस्थापनका लागि आवश्यक इक्विपमेन्ट्सहरूको जोड गर्नुपर्ने हुन्छ। त्यतिखेर हामीसँग बजेट छैन भन्ने जब कुराहरू आउँछ नि, मलाई हामी त एउटा एस्टिमेट पनि गरिरहेछौँ कति बजेट छैन, यो त हामीले सुन्दै आएको छौँ नि। एउटा कहीँ पनि गयो भने पहिलो एउटा बजेटै छैन भन्ने त हामी केटाकेटी हुँदै आजसम्म आफै ल मेकरसम्म हुँदासम्म हामीले सुन्दै आएकै चिजहरू हो नि। जे भन्दा पनि बजेट छ है ल है भनेको खासै सुनिँदैन नि। तर हाम्रा प्राथमिकताहरू हामीले छुट्याउन सक्यौँ भने, नागरिकको ज्यानको रक्षा गर्ने कुराहरूमा हामीले ध्यान दिन सक्यौँ भने यी राष्ट्रिय प्राथमिकताहरू हुन्, यिनले यी राजनीतिभन्दा राजनीतिक दलभन्दा सबैभन्दा माथिका कुराहरू हुन्। त्यसले गर्दा सम्मानित समितिलाई मेरो हार्दिकताका साथ अनुरोध चाहिँ के भने, यस्ता विपदलाई चाहिँ र जोखिमहरूलाई न्यूनीकरण गर्ने र केही विपद आइराख्दाखेरि तुरुन्तै रेस्क्यु गर्न सकिने चेकलिस्टहरू लामो समयदेखि पेन्डिङ भएर बसेका छन्, जसले सधैँभरि बजेट छैन भन्ने एउटा चाहिँ सन्देश पाउँछ। अब सरकारका तर्फबाट, मन्त्रालयका तर्फबाट यसबाट केही प्रयासहरू त हामी अवश्य पनि गर्दैछौँ, तर यसलाई चाहिँ
आवश्यकताहरू के हुन् त? तत्कालै जान सकिने ठाउँहरूमा कहाँ कहाँ जान सकिन्छ, कहाँ कहाँ जान सकिँदैन? एकत्रित प्रणालीको अभ्यास पनि हामी गरिरहेका छौँ। दमकलहरू छन्, तिनलाई एकत्रित रूपमा डिप्लोय गर्ने किसिमको अभ्यास हामी गर्ने कोसिस गरिरहेका छौँ। एम्बुलेन्सहरू देशैभरि विभिन्न ठाउँमा विभिन्न ढङ्गले विभिन्न कार्यविधिमा चलिराखेका छन्, विभिन्न निर्देशनहरूमा चलिराखेका छन्। तिनलाई एकत्रित एउटा प्रणालीभित्र ल्याउन सकियो भने नागरिकको ज्यान बचाउन सकिन्छ। अब वन चारवटा रुख काट्नु पर्यो भने कति धेरै जटिलताहरू छ, हामी त्यसमा चाहिँ नि सङ्घर्ष गरिराखेका छौँ नि, होइन? तर अब जङ्गल नै पुरै सखाप भएर डढेलो लागेर जङ्गलका जङ्गल सखाप भएको अवस्थालाई चाहिँ रोक्न सक्ने कुरामा हामी ध्यान दिन सकिरहेका छैनौँ। त्यो प्राकृतिक विपत्तिले हुने क्षति र मान्छेले काट्न नपाउने यी दुई बिचकोमा चाहिँ हामी हो, मान्छेले पनि बिना कारण वन जङ्गल नष्ट गर्नु हुँदैन, त्यसमा सचेत हुनु पर्दैन भनेको होइन मैले, तर त्यो क्षति न्यूनीकरणको लागि अहिले जलवायु परिवर्तनले देखिएको यत्रो ठुलो असरका लागि हामीसँग मिनिमम रिसोर्सेस चाहिँ हुनुपर्छ। त्यो मिनिमम रिसोर्सेस भनेको के हो भन्ने कुरा पूर्ण समितिले छलफलका लागि एकपटक बोलाओस्। के हो मिनिमम रिसोर्सेस भनेको? एउटा बाढी पहिरोमा जनताहरू जोखिममा पर्दाखेरि उनीहरूलाई उद्धार गर्न सकिने त्यो चपर हुन्छ हो कि त्यो मिनिमम भनेको? अथवा हामीले अहिले देखाएका पम्पहरू हरेक पालिकामा कतिवटा पम्प हुनुपर्ने हो त्यो हो कि न्यूनतम भनेको? यस्ता बिल्डिङहरूमा, सरकारी भवनहरूमा, यहाँ भयो भने यहाँ फायर एक्सटिङ्विसरै छैन, अहिले फायर एक्जिट छैन हाम्रो, यहीँ अहिले भर्खरै कुनै विपद पऱ्यो भने तपाईँ हामी यहीँ भर्खरै केही समस्या हुने ठाउँहरू छैनन्। यस्ता मिनिमम रिक्वायरमेन्टहरूलाई चाहिँ हामीले चाहे जेसुकै भए पनि यसमा चाहिँ एउटा निर्देशन दिन सक्ने अवस्थामा समिति पुग्यो हुन्थ्यो भन्ने हामीलाई लागिरहेको छ। हामी हाम्रो ढङ्गबाट काम त गरिरहेका छौँ, तर के हो त मिनिमम रिक्वायरमेन्ट? सामान्य बिल्डिङका अवस्थामा के हो, विद्यालयका अवस्थामा के हो, सामुदायिक भवनका अवस्थामा के हो, ठुला ठाउँमा मानिसहरू हलका अवस्थामा के हो, एयरपोर्टहरूका अवस्थामा के हो, बस्तीहरूका अवस्थामा के हो, आगलागीका लागि चाहिने कतिवटा मिनिमम रिक्वायरमेन्ट राज्यले एक यो प्रदेशमा, यो प्रदेशको विपद न्यूनीकरणका लागि चाहिने न्यूनतम रिक्वायरमेन्टको चेकलिस्ट के हो, यति चाहिँ अनिवार्य मस्ट हुनैपर्छ भन्ने कुरा के हो भन्ने विषयमा एउटा प्रिय छलफल चलाउन सक्यो भने हामी त्यसका लागि राम्रो तयारीका साथ आउँछौँ र समिति समक्ष राखेर यसलाई सदनमा आवाज उठाएर बाँकी अब सरकारले गर्ने कुराहरूमा त लबिङ गर्ने काम फेरि हाम्रो चलि नै रहेको छ, तर यसलाई चाहिँ अलिकति कानुन बनाउने कुराहरूमै समितिहरूबाट नै आउन सक्यो भने राम्रो हुन्थ्यो होला भन्ने मैले अनुरोध गरेँ सभापतिज्यू मार्फत, र मैले समयको मैले सुरुमै क्षमा मागे अनुसार मैले निस्केर पनि अनुमति मागेँ सभापतिज्यू।